चतुर्थांश Q1 पत्ता लगाउने भनेको छ। Q1 पत्ता लगाउनुहोस् भनेको छ है। पहिलो चतुर्थांश इक्वल टु व्हाट भनेको छ। तिमीहरुको नेपाली क्लास सक्के छैन र? सक्यो मिस। सक्यो मिस। अलि छिटो छिटो आउन पर्यो के। ल नम्बर ए मा अब ए मा के भनेको छ दैनिक खर्च। दैनिक खर्च रुमा दिएको छ 50 देखि 100 कमाउने 100 खर्च गर्ने। त्यस्तै 100 देखि 150 खर्च गर्ने। 150 देखि 200 खर्च गर्ने। 200 देखि 250 खर्च गर्ने। 250 देखि 300 खर्च गर्ने। त्यस्तै 300 देखि 350 खर्च गर्ने मान्छेहरुको चाहिँ नि यहाँ एउटा तालिका दिएको छ है। अब ती कामदारहरुले कति जना रहेछन् त 50 देखि 100 एक दिनमा खर्च गर्ने कामदार भन्दा 10 जना। यसलाई यहाँ कामदारको संख्या भनेको छ। कामदारको संख्या जसलाई एफ भनिन्छ फ्रिक्वेन्सी। कति जना रिपिटेड भयो 10 जना। अब यहाँ चाहिँ नि 25 जना भए 100 देखि 150 खर्च गर्ने कामदार 25 जना रहेछन्। यहाँ फेरि 145 जनाले 150 देखि 200 खर्च गर्दा रहेछन्। 220 जनाले 200 देखि 250 खर्च गर्ने रहेछन्। 70 जनाले 250 देखि 300 रुपैयाँसम्म खर्च गर्ने रहेछन्। भने 30 जनाले चाहिँ सबभन्दा धेरै खर्च गर्ने रहेछन् है। अब हामीले चाहिँ मध्यिका पनि होइन यो त के हो रे Q1 हो। पहिलो चतुर्थांश पत्ता लगाउने। चतुर्थांश पत्ता लगाउँदा पनि जहिले सुकै मध्यिकाको जस्तै ख्याल गर्ने हो। यो सबभन्दा सानोबाट स्टार्ट हुनुपर्छ। यो बीचमा 100 पहिला 50 पछि भएको खाले हुँदैन। क्रम मिलाउनु पर्छ। सानोलाई पहिला अनि ठुलोहरु क्रम मिलाउने मध्यिका जस्तै। अनि मध्यिका जस्तै यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी CF निकाल्ने मध्यिका जस्तै गरेर। ल हेर 10 भयो अनि 10 प्लस 25 कति भयो त 35 भयो। 35 प्लस 145 जोड्दा कति भयो 180 भयो हैन। 180 प्लस 220 गर त 400 भयो। 400 प्लस 70 गर त 470। 470 प्लस 30 भनेको 500। ल अब हाम्रो यो CF मा यहाँ जति आउँछ नि यो यन त्यति नै आउँछ है। आएन भने हिसाब बिग्रेको मानिन्छ है। ल यो सबै जोड त 500 आउँछ कि आउँदैन सबै जोड त ल त। यहाँ भएको सबै जोड 500 आउँछ कि आउँदैन। आयो म्याम। ल 500 हामीले अस्तिको क्लासमा मध्यिका निकाल्न सिकेको हैन। मध्यिका पर्ने स्थान भनेर लेख्थ्यौ नि। त्यस्तै यहाँ Q1 पर्ने स्थान। Q1 भनेको पहिलो चतुर्थांश। Q किन भनियो भने क्वार्टाइल। Q1 पर्ने स्थान मध्यिका स्थान भने जस्तै अब यहाँ अर्को आयो Q1 आयो। मध्यिका भनेको ठिक बीचको हो। Q1 भनेको अगाडिको 25% भागवाला। मैले अस्ति भने थिएँ त्यो अनुसार है। Q1 पर्ने स्थान के हुन्छ भन्दा n/4 औं पद n/4 टर्म भन्ने पनि हुन्छ। अब n भनेको 500 आयो अपन 4 औं पद भनेको यसलाई डिभाइड गर त 4 एकानी 125 ल 125 औं पद भयो है।
हामीले मध्यिका निकाल्दा यस्तो निकालेको थियो नि n/2 औं पद भने जस्तै यसमा n/4 औं पद गरियो है। अब यो 125 औं पदलाई हामीले CF मा हेर्ने पहिला 125 आयो नि त्यसलाई CF मा हेर्ने वास्तविक Q1 त्यो हुन्छ Q1 इक्वल टु फर्मुला हामीले चाहिँ के हो त फर्मुला के हो भने फर्मुला लेखाएको थिएँ नि मैले L प्लस n/4 माइनस CF अपन F इन्टु H हो Q1 खास Q1 यो त स्थान मात्रै हो। यो स्थानको आधारमा हामीले यो पत्ता लगाउने हो है L के हो n/4 के हो CF के हुन्छ यसको आधारमा फाइन्ड गर्ने हो है। त्यसको लागि ध्यान दिने त्यसको लागि यो 125 औं भनेको यहाँ CF मा अस्ति जस्तै हेर्ने 125 भन्दा कम कहाँ छ त्यसलाई 125 भनेपछि 125 भन्दा बढी 180 आयो हैन भनेपछि यो 35 भन्दा 125 भनेको 35 भन्दा त बढी हो त्यसैले यो फ्रिक्वेन्सी यहाँनिरको लिने यो लिमिट पनि यदि लिने हैन तर CF चाहिँ माथिल्लो लिने किनभने 125 भनेको 180 भन्दा कम छ त्यसैले यो 35 CF लिने पछि आएको स्टुडेन्टले ध्यान दिने है जीवन खत्री भर्खर आएको छ किन हो अलि टाइममा आउनु पर्यो तिमीहरुलाई मैले बारम्बार भनेछु एटेन्डेन्स पुगेन भने तिमीहरु फेल हुन्छौ है सिधै 75% तिमीहरुको हाजिरी हुनुपर्छ 125 हामीले CF मा हेर्ने हो CF हेर्दा यो 35 भन्दा 125 धेरै हो तर 180 भन्दा कम हो त्यसैले यो 35 भन्दा धेरै भएको भएर फ्रिक्वेन्सी यो बढीमा लगाइयो तर CF त जोडेर आएको हो नि त्यसैले CF माथिल्लो हुन्छ 35 CF भयो यो 125 भन्दा कम F चाहिँ यो बढी हुने भयो यो भन्दा माथिल्लो लेभलको है ख्याल गर्ने अब L के हुन्छ 150 हुन्छ n/4 आइसक्यो ल मैले भने अनुसार गरौँ है त L भनेको यो 150 प्लस n/4 भनेको n/4 गर्दाखेरि 125 आयो 125 माइनस CF हामीले यहाँ बक्स बनाएको छौं नि 35 आयो 35 हैन L प्लस n/4 माइनस CF अपन F भयो अब यो धरको चाहिँ हुन्न है यता यो छुट्टै हुन्छ तिमीहरुले झुक्क्यो होला मैले अलि ठुलो ताने यो धरको यो यललाई यता छुट्टै हो है यो CF अपन F भनेको कति हो त 145 इन्टु H भनेको यो डिफरेन्स कति छ यो यसको 150 र 200 को बीचमा कति हुन्छ 50 हुन्छ नि हैन 150 र 200 को बीचमा डिफरेन्स कति छ फरक 50 छ नि त यो लेखेको बुझ्यौ कि बुझेनौ बुझे मिस ल अब के गर्ने भने यो धरको माथि यो दुईटालाई घटाइहाल 150 त छुट्टै हो नि यो धरको भन्दा छुट्टै हो नि त्यही भएर 150 लाई यतिकै राख अनि प्लस 125 बाट 35 घटाउँदाखेरि 90 भयो हैन 90 अपन 145 इन्टु 50 90 र 50 गुणन गर्न 150 प्लस 9 5 45 भयो अनि एउटा दुईटा 0 अपन 145 ल 145 ले 4500 लाई भाग गर त 145 ले 4500 डिवाइडेड बाइ 145 गर त कति आउँछ रहेछ 31.03 आयो के हो हो म्याम 31.03 आयो यो दुईटा जोड त कति आउने रहेछ 181
0.03 हुने भयो 150 र 31 181 भयो हो यति हाम्रो एन्सर भयो Q1 इक्वल टु 181.03 सबभन्दा ख्याल गर्ने यो फर्मुलामा हैन यो यल चाहिँ छुट्टै हुन्छ है यो अपन चाहिँ यो n/4 र CF हो यतिको बीचमा हुन्छ है यही क्वेशनलाई Q3 पत्ता लगाऊ भन्यो भने के गर्ने ल निकाल त सक्छौ Q3 को फर्मुला के अरे ल Q3 फाइन्ड गर भन्यो ल यही प्रश्नमा Q3 इक्वल टु व्हाट भन्यो ल Q3 को फर्मुला के हो Q3 पढ्ने स्थान भनेर लेख्ने Q3 पढ्ने स्थान इक्वल टु 3n/4 औं पद भनेर लेख्ने यही क्वेशनमा हामीलाई अहिले त Q1 सोधेछ अब उता उता त Q3 पनि सोधेछ नि अब Q3 निकाल्ने तरिका नि मैले यसबाट सिकाइदिन्छु अनि अरु प्रश्न तिमीले आफै गर्ने है ल अब 3 इन्टु n भनेको हाम्रो अघि थियो नि यो कति आएको थियो यान 500 आएको थियो हैन नबुझे सोध्ने है 500/4 भयो 4 औं पद भयो अब यसलाई डिभाइड गर्दा અહીં 125 आएको थियो 125 यहाँ कति भयो त 375 यो दुईटा गुणन गरेर यसले भाग गरे पनि भयो 375 आयो कि आएन 375 औं पद Q3 पढ्ने स्थान 375 औंमा पर्ने भयो अब यो 375 चाहिँ नि यो CF मा हेर्ने 375 यता हेर त ए 300 हाम्रो कति आएको थियो Q3 भने Q3 को स्थान भनेको 375 आएको थियो है त 375 यहाँ हेरौँ अब CF मा हेर्ने हो 375 भनेको हो यो भन्दा कम हो 400 भन्दा कम हो 180 भन्दा बढी हो त्यसैले Q3 कहाँ पर्यो भने 400 भन्दा कम हो त्यसैले F र यो हुन्छ अर्को तालिका बनाउने है यस्तै गरे अर्को तालिका बनाउने फेरि अनि CF चाहिँ यो मास्तिरको हुन्छ बुझ्यौ किन भन्न खोजेको क्लास हजुर मिस अनि मैले अहिले के निकाल्दै छु Q3 निकाल्दै छु भन्ने थाहा छ कि छैन छ म्याम Q1 निकाल जाने होइन अब Q3 निकाल्नु पर्यो भने फर्मुला हामीले यो लगाउने अर्को कुनै प्रश्न छ के Q3 निकाल्ने मैले तिमीहरुलाई गर्न लगाउँछु त्यसैले सिकाइदिएको Q3 पढ्ने स्थान 3n/4 औं पद गर्ने अनि 3 भयो n को भ्यालु 500 आछ अहिको टेबलमा अनि अपन 4 भयो यसलाई डिभाइड गर 3 ले मल्टिप्लाई गर 375 हुन्छ यो हाम्रो Q3 पढ्ने पद भयो हैन यसलाई चाहिँ नि CF मा हेर्ने जसरी Q1 लाई हेर्थिम त्यस्तै यसलाई हेर्ने 375 भनेको 400 भन्दा कम हो त्यसैले CF 180 लिने तर अरु चाहिँ यो 400 को सिधा सिधा लिने यल यो हुन्छ अनि डिफरेन्स H चाहिँ अब 50 हुने भयो F यो हुन्छ भनी CF माथिल्लो हुन्छ यही कुरालाई ख्याल गर्ने अनि अहिले जस्तै गरेर यहाँ हिसाब गर्ने Q3 इक्वल टु यो Q3 पढ्ने स्थान हो यो Q3 हो Q3 इक्वल टु
L plus 3n/4 minus CF upon F into H Q3। अब यहाँ हामीले अघि 200 मा लगाएको थियौं नि हैन, 200 प्लस 3n/4 भनेको हाम्रो कति आयो 3n/4 गर्दा 375 भयो, 375 माइनस CF हाम्रो चाहिँ नि 180 आयो अहिले, 180 अनि टेबलमा देखाए नि। F कति लगाइयो भन्दा 220 लगाइयो इन्टु यसको यो तालिकाको चाहिँ नि डिफरेन्स चाहिँ 50 छ, 50। अब 200 प्लस 375 बाट 180 घटाउ त कति हुन्छ, 5 मा 0 5 भयो, 17 मा 8 घटाउँदा 9 भयो, 2 मा 1 घटाउँदा 1 भयो, 195 हुन्छ कि न, चेक गर है त्यहाँ, इन्टु 50। अब यो 0 क्यान्सल भयो। अब 200 प्लस 5 पंचे 25, 5 नमा 45, 40 47, त्यस्तै 5 एकानी 5 अनि 4 ले गर्दा 9 भयो, अपन 22 भयो। अब 200 प्लस यसलाई डिभाइड गरेर कति आउँछ अनि जोड, त्यही नै हाम्रो Q3 आन्सर हुन्छ।